TTM Online TV सब्सक्राइब गर्दिनुहोस्। समग्रमा जस्तो हाम्रो यस न्यायिक समितिमा घर झगडा धेरै आएका विवादहरू त्यस्तो र यो चाहिँ सात सिमानाका विषयहरू पनि हामीसँग धेरै आए अनि त्यसै गरी अब गाली बेजतीका कुरा आए अनि लेनदेनको कुरा आए बढी मात्रामा त्यस्तै खालको विवादहरू आएर हामीले चाहिँ मेलमिलापको माध्यमबाटै मात्रै यहाँ चाहिँ समाधान गरौँ कुनै विवादहरूलाई चाहिँ फैसला गरेर हामीले गऱ्यौँ न निर्णय गऱ्यौँ अहिलेसम्म अब हामीले जस्तो विवादहरू गरिरहेका कुरामा निर्णय गरेका कुरामा के अरे सन्तुष्टि भएकै महसुस गर्नुभएको छ उहाँहरूसँग त्यस्तो खै असन्तुष्टिको कुरा आएको छैन जस्तो म चाहिँ उपाध्यक्षमा रहिरहँदा र म महिला भएकै कारणले गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ महिलाहरू भित्रभित्रै लुकाइरहने अवस्था पनि छन् र उहाँहरू चाहिँ यो घरेलु हिंसाका कुराहरू धेरै आइरहँदाखेरि महिलाहरू चाहिँ बाहिर देखाउन नसक्ने अनि आफ्नो समस्याहरूलाई चाहिँ लुकाएर राख्ने र महिलाहरूले चाहिँ यो बाहिर लग्यौँ भने आफ्नो चाहिँ इज्जतमाथि दाग लाग्ने भन्ने कुराहरूको पनि भित्री रूपमा चाहिँ कति महिलाहरू चाहिँ यस्ता विषयहरू लुकाएर राख्नुभएको पनि मैले देखेको छु र कतिपय महिलाहरूले चाहिँ आफ्नो हक अधिकार प्रयोग गर्दै गर्दाखेरि यो के अरे उहाँहरूले अभिज्ञको कारणले गर्दाखेरि पनि त्यसमा आफ्ना महिलाहरूका पनि कमजोरी देखिन जान्छन् र के अरे यहाँको चाहिँ भोलि महिलाहरू आर्थिक रूपमा नै अलिकति अबल नभएको कारणले गर्दाखेरि पनि समग्र यो मेन्छेम गाउँपालिकाकै चाहिँ हकमा बोल्नु पर्दाखेरि महिलाहरू आर्थिक रूपमा अहिले पनि अलिकति अबल भइसकेको छैन र आर्थिक रूपमा महिलाहरू सशक्तिकरण भयो र महिलाहरूलाई चाहिँ विभिन्न विषयमा चाहिँ अलिकति कानुनीका विषयमा र सचेतना महिला सचेतनाका विषयमा चाहिँ जानकार भयो भने उहाँहरू चाहिँ अझै पनि यो जस्तो राज्यले दिएका 33% अधिकार त्यसै गरी महिला पुरुष चाहिँ बराबरी भन्ने एक कुराहरूमा चाहिँ उहाँहरूको समान सहभागिता हुन सक्ने अवस्था छन् जस्तो मेन्छेम गाउँपालिकाकै हकमा कुरा गरिरहँदाखेरि महिलाहरूलाई चाहिँ यहाँका सम्भावनाहरू भन्दाखेरि पनि तरकारी खेती र के अरे यो मैले चाहिँ एउटा स्वेटर बुनाइको कार्यक्रम पहिलो वर्ष नै ल्याएको थिएँ त्यो स्वेटर बुनाइ कार्यक्रममा पनि यो तेह्रथुम जिल्लामै स्वेटर बुनाइको कार्यक्रम चलेको जस्तो मलाई लागेको छैन त्यसमा पनि दुई चारजना महिलाहरूले चाहिँ यो के अरे स्कुलको ड्रेसको स्वेटरहरू बन्न थाल्नु भएको छ र उहाँहरू चाहिँ आर्थिक रूपमा चाहिँ भोलि सक्षम हुनुभयो भने चाहिँ के अरे एउटा व्यवसाय सञ्चालन गरेरै बस्न सक्नुहुने खालको महिलाहरू पनि उत्पादन हुनुभएको छ र समग्र मेन्छेम गाउँपालिकाको महिलाको हकमा कुरा गरिरहँदाखेरि धेरै यहाँ विवाद आए अनुरूपमा चाहिँ मैले हेर्दाखेरि बाल विवाहको कारणले नै धेरै महिलाहरू चाहिँ अलिकति चुनौतीहरू आउने समस्याहरू आउने देखिएको चाहिँ देखिएको छ यस विषयमा जस्तो हामी जनप्रतिनिधि अब एउटा राजनीति क्षेत्रबाट आएका जनप्रतिनिधि हौँ र हामीलाई सर्वप्रथम त कानुनी विषयमा नै सल्लाहकारको आवश्यकता हुन्छ र यहाँ यस विषयमा हामीले भोलि काम गरिरहँदाखेरि विषय विज्ञको पनि नितान्त आवश्यक देखिन्छ र कानुनी सल्लाहकार र विषय विज्ञ सहित यहाँको चाहिँ जस्तो स्थानीय नागरिकहरूको चाहिँ के अरे आवश्यकता अनुसारका कार्यक्रमहरू बनाउनको लागि अब हामीले चाहिँ नागरिकको आवश्यकता र आफ्ना चाहिँ कार्यक्रमहरूलाई मेल खाने खालको कार्यक्रम बनाउँदाखेरि विषय विज्ञकै आवश्यकता देखियो र त्यसै गरी बजेट पनि गाउँपालिकाको
समग्र टोटल बजेट हेर्दाखेरि ठुलो बजेट देखिन्छ र तिनीहरूलाई पनि विषयगत बजेट बनाउँदै गर्दाखेरि बजेटको पनि अभावै हुन्छ कम्ती हुन्छ त्यसलाई चाहिँ विभिन्न क्षेत्रमा सम्बोधन गर्दै गर्दाखेरि बजेटको पनि कमी भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ सोचे जस्तो काम गर्न सकिएको अवस्था छैन यसै गरी अब एउटा भौगोलिक विकटताको कारणले गर्दाखेरि पनि काम गर्न अलिकति असहज भएको छ र यसमा अब हामी जस्तो राजनीतिक क्षेत्रमा विभिन्न पाटाबाट चाहिँ हामी निर्वाचित भएर आएका छौँ त्यसमा अब आफ्ना आफ्ना अधिकार र आफ्ना आफ्ना क्षेत्रमा अलिकति बढी पहुँच पुगोस् भन्ने खालका खालको चाहिँ धारणा त स्वभावैले हुनसक्छ त्यसले गर्दाखेरि पनि अलिकति राजनीतिक हिसाबले गर्दाखेरि पनि त्यता चाहिँ कता कता चुनौती जस्तो काम गर्दाखेरि महसुस गरेको छु टिटिएम अनलाइन टिभी सब्स्क्राइब गरिदिनुहोस्